मान्य सदस्यहरू अब सामान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको संविधानको धारा एक सयको उपधारा दुई बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली दुई हजार उनासीको नियम एक सय पचपन्नको उपनियम चार बमोजिम वक्तव्यसहित प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु सम्मान्य सभामुख महोदय नयाँ राजनैतिक समीकरणसहित मन्त्रीमण्डलको पुनर्गठन गरिएपछि संविधानत विश्वासको मत लिन म आज यो रोस्टममा उभिएको छु मेरो नेतृत्वको सरकार गठन भएपछिको यो तेस्रो विश्वासको मतको निम्ति म यो सम्मानित सदन अगाडि उपस्थित भएको छु मेरो सरकार गठन एउटा विशिष्ट परिस्थितिमा भएको सम्मानित सदनलाई जानकारी नै छ जुन गठबन्धनमा सामेल भएर मेरो नेतृत्वको पार्टीले नेपाली कङ्ग्रेसलाई देशको सबभन्दा ठुलो दल बनाउन मद्दत गर्यो त्यही दलसँग भएको सहमति तोड्ने खुलेआम धोका र विश्वासघातको परिणाममा पहिलोचोटि नेकपा एमाले लगायतका दलहरूको समर्थनमा प्रधानमन्त्री बनेको थिएँ र मैले पहिलोपटक यस सम्मानित सदनमा विश्वासको मत लिनु परेको थियो दोस्रो पटक किनकि राजनैतिक घटनाक्रम र उतार चढावहरूको बिचबाट जनतामा एकचोटि स्थापित भएको मान्यताअनुसार नै जानु स्वाभाविक हुन्छ भन्ने ठानेर फेरि नयाँ सन्दर्भ बन्यो र मैले विश्वासको मतको निम्ति यो सम्मानित सदन समक्ष प्रस्तुत हुनु पर्यो र त्यो पटक सायद नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा संसदीय प्रक्रियाको इतिहासमा पनि एउटा अभूतपूर्व परिघटना देखा पऱ्यो झन्डै भन्दा बढी प्रतिशतको समर्थन मलाई प्राप्त भयो र म विश्वासको मत प्राप्त गरेर दोस्रो पटक फेरि प्रधानमन्त्रीको रूपमा निरन्तरता पाइ नै रह्यो अहिले फेरि अर्को नयाँ राजनीतिक परिस्थिति बन्यो र त्यो नयाँ राजनीतिक परिस्थितिमा तेस्रो पटक विश्वासको मत लिनको लागि म यो सम्मानित सदन समक्ष प्रस्तुत भएको छ भएको छु मलाई लाग्छ मेरो एउटा शब्द प्रयोगसँग अहिले भर्खर पनि मान्य सदस्यहरूले उठाइराख्नु भएको छ पुथल यो घटनाक्रम जो हामी सबै साक्षी छौँ पहिलो विश्वासको मत कुन सन्दर्भ र पृष्ठभूमिमा लिइएको थियो र दोस्रो विश्वासको मत कुन सन्दर्भ र पृष्ठभूमिमा कुन असाधारण सहमतिका साथ प्राप्त भएको थियो र अहिले फेरि नयाँ सन्दर्भमा विश्वासको मत लिनु परेको छ यो आफैमा उथल पुथलै त हो यो मैले मात्रै गरेको उथल पुथल होइन तपाईँ हामी सबै पनि यसमा सहभागी छौँ म आज यो कुरा भन्दै गर्दा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर यही हलमा गरिएको थियो र दिवङ्गत गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री र मैले हस्ताक्षर गर्दै गर्दा मैले यही रोस्टमबाट भनेको थिएँ प्रकृतिका यावत घटनाक्रमहरू यसको विकास या विनाश मानव समाजको विकासको प्रक्रिया यसका नियमहरू आवश्यकता र आकस्मिकता हुँदै अगाडि बढ्छन् र मानव चिन्तन सोचहरू पनि निरन्तरतामा क्रम भङ्ग हुँदै अगाडि बढ्ने गर्छन् भनेर भनेको थिएँ आज मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा मैले संश्लेषण गरेको निरन्तरतामा क्रम भङ्ग हुँदै नै विकास प्रकृतिको पनि त्यसरी नै हुन्छ कहिले ज्वालामुखी कहिले भूकम्प कहिले बाढी पहिरो आदि इत्यादि यो आवश्यकता र आकस्मिकताको प्रक्रियाबाट नै हुन्छ समाज पनि त्यसरी नै अगाडि बढ्छ राजनीतिक घटनाक्रम पनि मलाई लाग्छ यो गएको झन्डै चौध पन्ध्र महिनाभित्र हाम्रो यो सम्मानित सदन र तपाईँ हामी सबैले जे भोगिराखेका छौँ उथल पुथलै त भोगिराखेका छौँ तर यो मेरो भनाइ कसैका प्रति इङ्गित र व्यङ्गको रूपमा होइन एउटा विकासको नियमको रूपमा मैले यसरी बुझेको छु र मैले घटनाक्रमलाई त्यसरी नै हेर्छु भन्न खोजेको थिएँ सरकार पुनर्गठन र नयाँ समीकरणको आवश्यकताबारे मैले यसअघि नै सम्मानित सदनलाई संक्षिप्तमा जानकारी गराइ नै सकेको छु त्यसको औचित्य आज यो सम्मानित संसदमा भाषणबाट होइन अपितु मेरो कामबाट प्रमाणित गर्न प्रतिबद्ध छु त्यसका लागि यो सार्वभौम संसदको मलाई एकचोटि फेरि विश्वास चाहिएको छ प्रधानमन्त्रीका रूपमा मैले समस्याग्रस्त अर्थतन्त्र जिम्मामा लिएको थिएँ अर्थतन्त्र सुधारका लागि म सुरुदेखि नै अनवरत रूपमा लागे र अहिले पनि लागि नै रहेको छु पछिल्लो अवस्थामा पक्कै पनि अर्थतन्त्रका कयौँ सूचकहरू सकारात्मक दिशामा अगाडि बढ्दैछन् चालु आर्थिक वर्षको सात महिनाको अवधिमा दुई सय सन्तानब्बे अरब बहत्तर करोड रुपियाँले शोधान्तर बचत छ भने विदेशी विनिमय सञ्चित उन्नाइस पोइन्ट नौ प्रतिशतले वृद्धि भई झन्डै अठार खरब पैँतालिस अरब रुपियाँ बराबर पुगेको छ व्यापार घाटा एक पोइन्ट आठ प्रतिशतले घटेको छ आन्तरिक अर्थतन्त्रतर्फ सात महिनाको अवधिमा मुद्रास्फीति पाँच पोइन्ट एक प्रतिशतमा सीमित गरिएको छ भने कर्जा प्रवाह चार पोइन्ट सात प्रतिशतले बढेको छ यो तालिकालाई सरकारको ठुलो उपलब्धिको रूपमा व्याख्या गर्न पनि सकिन्छ होला तर आन्तरिक उत्पादन र रोजगारी वृद्धिमा प्रगति हुन सकेको छैन पुँजीगत खर्च पनि अपेक्षा गरे अनुसार बढाउन सकिएको छैन राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनाहरूलाई थप द्रुतता दिने पुँजीगत खर्च बढाउने र सार्वजनिक सेवा प्रवाहमा थप सुधार गर्ने मेरो लक्ष्य र मेरो सङ्कल्प छ प्रशासन यन्त्रलाई चुस्त दुरुस्त बनाउनु प्रक्रियागत अवरोधहरू हटाउनु र निजी क्षेत्रको क्षमताको पूर्ण उपयोग हुने वातावरण सृजना गर्नु मेरो प्राथमिकता हुनेछ ब्याङ्क तथा वित्तीय क्षेत्र र मौद्रिक नीतिमा गरिएका सुधारका कारण ब्याङ्कहरूको आधार ब्याज दर एकल अङ्कमा पुगेको छ भने ऋणको ब्याज दर पनि क्रमशः घट्दै गएको छ व्यापार घाटामा केही कमी आएको छ तर निर्यात बढाउन भने सकिएको छैन विप्रेसन त बढेको छ तर योसँगै भित्रिने सिप अनुभव र दक्षताको उपयोग गरी देशभित्र उत्पादन र रोजगारी बढाउन भने अझै सकिएको छैन मेरो भारत भ्रमणका क्रममा दस वर्षमा दस हजार मेगावाट बिजुली निर्यात गर्ने लक्ष्यका साथ दीर्घकालीन जलविद्युत सम्झौताको प्रारम्भिक सहमतिमा हस्ताक्षर भएको छ हाम्रो समृद्धिका लागि यो नेपाली इतिहासकै ठुलो र दुर्गामी महत्त्वको सहमति हो भन्ने मेरो विश्वास छ भारतसँग मात्र नभएर बङ्गलादेशसँग पनि हामी विद्युत व्यापारको नजिक पुगेका छौँ नेपालबाट बङ्गलादेशमा चालिस मेगावाटसम्म विद्युत निर्यात गर्ने त्रिदेशीय विद्युत व्यापार सम्झौतामा छिटै हस्ताक्षर हुँदैछ चिनतिर पनि विद्युत व्यापारको ढोका खुलेको छ यो पनि महत्त्वपूर्ण उपलब्धि अवश्य हो तर यो सम्भावना हासिल गर्न हामीले विद्युत पूर्वाधारको क्षेत्रमा भने धेरै काम गर्न बाँकी छ जलवायु न्याय र समानताको अवधारणामा नेपालले अब आफूलाई विश्व मञ्चको केन्द्रमा ल्याइसकेको छ संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र दुबईमा सम्पन्न कोप ट्वेन्टी एटमा नेपालको प्रस्तुतिबाट हामीले एउटा बलियो सन्देश दियौँ अब जलवायु सङ्कटबाट प्रभावित पर्वतीय मुलुकहरूको आवाजलाई नेपालले नेतृत्व गर्ने स्थिति बनेको छ सरकारका उपलब्धिको सूची पक्कै पनि महत्त्वपूर्ण छ तर देशका आवश्यकता र सम्भावना हासिल गर्न यति उपलब्धि पर्याप्त छैनन् प्रधानमन्त्रीका रूपमा म जस्तो सङ्कल्पका साथ सक्रिय थिएँ टिम त्यही गतिको नभएको मेरो अनुभव रह्यो र रह सरकारको गियर परिवर्तन गर्ने हो भने सरकार र गठ गठबन्धन पुनर्गठन गर्नै पर्ने अवस्था मैले महसुस गरेँ मैले नेतृत्व सम्हालेको एक वर्ष वरिपरि देशको नाममा सम्बोधन गर्दै मैले भने म आफै यो विकासको गतिबाट सन्तुष्ट छैन हामीले सुशासनको र समृद्धिको जो सङ्कल्प र जुन तीव्रताको साथ अगाडि बढाउन खोजेका छौँ यो पर्याप्त छैन त्यसकारण मैले पटक पटक सरकार पुनर्गठन आवश्यक छ मन्त्रालयहरूको हेरफेर आवश्यक छ भनि नै रहेँ तर त्यो वातावरण बन्न सकेन मैले सार्वजनिक रूपमा पनि आफू सन्तुष्ट हुन नसकेको विकासको गतिबाट भनि नै रहे सरकार पुनर्गठनको कुरा गरि नै रहे तर गठबन्धनमा त्यसमा सहमति हुन सकेन सरकार पुनर्गठन एउटा राजनीतिक प्रक्रिया मात्रै भए पनि नेपाली काङ्ग्रेसका केही साथीहरूले यसको बडो अराजनैतिक व्याख्या गर्नुभयो र म माथि निजी आक्षेप र आक्रमण गर्ने प्रयास गरिरहनु भएको छ खासमा म यी आक्षेपहरूको ठुलो प्रतिवाद आज गर्न चाहन्नथे जसरी माथि निजी विश्वासघात र बेइमानीको आरोप लगाइएको छ यसको विस्तारपूर्वक जवाफ दिन म आज चाहन्न पनि तर ठिक भन्नुभयो निजी आरोप र प्रत्यारोपका लागि मलाई लाग्छ यो सार्वभौम संसद उपयुक्त ठाउँ पनि होइन अझ आज विश्वासको मत लिने दिनमा त यस्तो विषयमा प्रवेश नै नगर्नु राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ तर संसदको रेकर्डमै रहेका आरोपको प्रतिवाद नगर्दा इतिहासमा गलत सन्देश जाला भन्ने चिन्ताले मात्रै म मा संक्षेपमा मात्रै केही पछि राख्न चाहन्छु नेपाली कङ्ग्रेसका साथीहरूले कुनै बेला यही रोस्टममा उभिएर यही रोस्टममा उभिएर मलाई नेपालको राजनेता भनेर घोषणा गर्नुभएको थियो मलाई लाग्छ सदनको रेकर्डमा त्यो अहिले पनि कायम नै छ मैले राजनीतिक तहमा भएको समझदारीलाई इमान्दारितापूर्वक कार्यान्वयन गरे बापत नेपाली कङ्ग्रेसकै नेताबाट मैले राजनेताको पगरी त्यति बेला पाएको थिएँ मेरो त्यो पदवी अहिले पनि सम् सम् सं, सम् सम् सं, सम्मानित सं, संसदको रेकर्डमा त सुरक्षित नै छ त्यही राजनेता आज संविधानअनुसार राजनैतिक मान्यताका आधारमा राष्ट्रको बृहत्तर हितलाई केन्द्रमा राखेर राजनीतिक मुद्दा र एजेन्डालाई केन्द्रबिन्दुमा राखेर देशका जनतामा एउटा नयाँ आशा र विकासको एउटा नयाँ गति लिने सङ्कल्पसहित मैले लोकतान्त्रिक प्रक्रियाबाट समीकरण बदल्दा म विश्वासघाती र धोकेबाज कसरी भएँ निरन्तर सङ्घर्षरत नेपाली कङ्ग्रेसभित्रका विचार समूहहरूले युद्धविराम नै गरेर मप्रति एउटा नयाँ निन्दा अभियानमा प्रतिस्पर्धा गरिरहनु भएको मैले आज महसुस गरेको छु पछिल्लो एक वर्षमा काङ्ग्रेसका विचार समूहहरूको द्वन्द्वले सरकार र गठबन्धनमा पारेको प्रभावबाट म आजित भएको थिएँ म फेरि दोहोऱ्याउन चाहन्छु पछिल्लो एक वर्षमा काङ्ग्रेसभित्रका विचार समूहहरूको द्वन्द्वले सरकार र गठबन्धनमा पारेको प्रभावबाट म आजित भएको थिएँ तर आज मैले गठबन्धनमा गरेको परिवर्तन या समीकरणमा गरेको परिवर्तनसँगै काङ्ग्रेसभित्रको आन्तरिक एकताको कारक बन्न पाएकोमा म खुसी छु सायद मेरो कदमले अब कङ्ग्रेसभित्र राम्रो एकता पैदा हुँदैछ म नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई र सबैलाई सबैलाई विशेष रूपले भन्न चाहन्छु यो युद्धविराम तपाईँहरूको बिचमा भएको छ प्रचण्डका कारणले यसलाई थाई बनाउनु होला यसलाई शान्तिमा बदल्नु होला नेपाली कङ्ग्रेसलाई एकीकृत गर्ने नयाँ सङ्कल्पमा बदल्नु होला म खुसी नै हुन्छु किन त्यसले देशको लोकतन्त्रलाई सुदृढ गर्न बल नै पुग्छ भन्ने लागेको छ तपाईँहरूलाई त मलाई अहिले भेलेन बनाउनतिर तपाईँहरूको जोडबल छ तर म के भन्न चाहन्छु भने यदि यसले नेपाली कङ्ग्रेसभित्रको कचिङ्गल समाधान भयो भने मैले एकचोटि फेरि नेपालको लोकतान्त्रिक आन्दोलनलाई ट्र्याकमा ल्याउन भूमिका खेलेँ भनेरै ठान्छु मैले म खुसी नै हुन्छु विगतमा म नेपाली कङ्ग्रेसको समर्थनमा केवल एकपटक प्रधानमन्त्री भएको छु तर माओवादी केन्द्रको समर्थनमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादार देवबाजी दुईपटक प्रधानमन्त्री हुनुभएको छ नबिर्सौँ तपाईँहरूले सजिलै आरोप लगाउनु भएको छ सजिलो छैन प्रचण्डलाई आरोप लगाउन मैले राजनीतिक सहमतिको पूर्ण पालन गर्दै प्रधानमन्त्री पद नेपाली कङ्ग्रेसलाई हस्तान्तरण गरेको थिएँ र तर नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीमा मलाई दिएको वचनमा के गर्यो तपाईँहरूले आफै छातीमा हात राखेर विचार गर्नुहोला मैले अहिले प्राप्त गरेको प्रधानमन्त्री नेपाली कङ्ग्रेसको विश्वासघातको जगमा खडा भएको छ भन्ने कुरा होला आज मलाई आलोचना गरिरहने साथीहरूलाई म सोध्न चाहन्छु मैले कहिले यो संसद र बाहिरको त्यस्तो शोक गीत त गाउँदै हिँडिनँ मैले कहिले कसैलाई त्यस्तो आरोप लगाएर म अहिले यो पनि सम्झिराखेको छु जति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो म प्रतिपक्षी दलको नेता थिएँ देशमा भूकम्प गयो ठुलो धनधनको क्षति भयो अब म प्रतिपक्ष छैन यो सङ्कटको घडीमा म प्रधानमन्त्रीको साथमा छु भनेर सङ्कल्प यही रोस्टमबाट गरेको पनि म नेपाली कङ्ग्रेसका साथीहरूलाई एकचोटि स्मरण गर्न दिलाउन चाहन्छु मैले बरु राष्ट्रिय सहमतिको आधार तयार पार्न नेपाली कङ्ग्रेसलाई समेत यो बिग फाइभ बिग सिक्समा सामेल गर्नुपर्छ भन्ने मत राखेँ मैले मलाई प्रधानमन्त्री बनाउने भनेर पनि अन्तिम समयमा भएको सहमति तोड्दा तोड्दै पनि राष्ट्रको बृहत्तर हितको निम्ति र यो सदनमा राष्ट्रिय मुद्दाहरूमा सहमतिको वातावरण बनाउन सकियोस् भन्नका बना निम्ति मैले नै पहल गरेर नेपाली कङ्ग्रेसका नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिको पदमा जिताउन भूमिका खेलेको होइन राष्ट्रपति त अहिले पनि तपाईँहरूकै हुनुहुन्छ अनि यति छिटै सबै गुण बिर्सेर धोका के हो धोका कसले गर्यो विश्वासघात धोकाको आरोप बरू मलाई धोकाको आरोप त बरु मलाई प्रधानमन्त्री बनाउन पहल गर्ने दलहरू र त्यसको मुख्य नेतृत्व मान्य केपी ओलीले लगाउन मिल्छ प्रधानमन्त्री उहाँले बनाउने अनि खुरुक्क काङ्ग्रेसमा जाने उहाँहरूले लगाउँदा त्यो मिल्दोजुल्दो हुन्छ काङ्ग्रेसले लगाएर मिल्दैन अनि यस्ता त फेरि त धेरै छन् म लामो व्याख्यातिर जान चाहन्न मैले सुरुमै भनेको छु मैले खालि रेकर्ड गराउन पर्ने भयो नत्र त मैले स्वीकारे जस्तो हुने भएको हुनाले मात्रै मैले मा केही कुरा राखेको हो पटक पटक माओवादीले बलिदान गरेर त्याग गरेर काङ्ग्रेसको मुख्यमन्त्री बनाउन कसले पहल गर्यो माओवादीले होइन नेताजीहरूलाई त राम्रो थाहा छ कोसीमा त्यति मात्र होइन गठबन्धनमा सर्वसम्मत निर्णय गरियो माओवादी केन्द्रको नेतालाई मुख्यमन्त्री बनाउने भनेर तर त्यहाँ नेपाली कङ्ग्रेसकै का एउटा समूहले विद्रोह गरेर चाहिँ अर्कोलाई मुख्यमन्त्री बनाएपछि त्यो धोका भएन र माओवादी केन्द्रलाई तपाईँहरूले त्यो सम्झिन पर्दैन पटक पटक एकपटक मात्रै होइन पछिल्लोचोटि राष्ट्रिय सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसको उम्मेद्वार जित्ने माओवादी केन्द्रको उम्मेद्वार काङ्ग्रेसकै का कारणले हार्ने यो परिघटना सम्झिनु पर्दैन यो त सामान्य घटनाक्रम जाँदै थियो तर मैले अस्ति यस सम्मानित सदनमा बडो प्रष्टसँग राखेको छु यो राष्ट्रको वृहत हित राजनैतिक मुद्दा विकास र समृद्धिलाई तीव्रता दिने मेरो सङ्कल्पका कारण समीकरण बदल्नु परेको हो भनेर मैले भनेको छु र म आज पनि फेरि जोड दिएर भन्न चाहन्छु यो समीकरण पर, परिवर्तनको पछाडि राष्ट्रको वृहत हितबारे मेरो बुझाइ सुशासन र समृद्धिलाई तीव्रता दिनुपर्छ भन्ने मेरो सङ्कल्प र आकाङ्क्षाको तीव्रता र जनताले नयाँ आशा विकास र समृद्धिको लिन सकोस् सकोस् भन्ने चाहना मुख्य रूपमा जिम्मेवार छ अरू सबै तपसिलका कुरा हुन् मूल कुरा राजनैतिक नै हो भनेर म यो सम्मानित सदनमा इमानका साथ राख्न चाहन्छु नेपाली कङ्ग्रेसको यी घटनाहरू त छँदै थिए पृष्ठभूमिमा अनि काङ्ग्रेसको महासमितिको बैठकमा आइपुग्दा गठबन्धनकै अवमूल्यन गर्ने गरी भएका बहसहरू संविधानमाथि नै प्रश्न उठाउने गरी गरिएका बहस र प्रक्रियाहरूले हामीलाई र मलाई निकै चिन्तित तुल्यायो हो साँचो कुरा हो हिजो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा भनेर नै गठबन्धन गरिएको थियो तर गठबन्धनभित्रकै सबभन्दा ठुलो दल संविधानमाथि नै गठबन्धनमाथि नै र अझ चार वर्ष बाँकी छँदाको चुनाव एक्लै लडिन्छ जसले एक नम्बर पार्टी बनाउन मद्दत गर्यो त्यसको मान मर्दन गर्ने गरी हामी एक्लै लड्छौँ लड्नुहोस् मैले त अघि नै भने मिल्नुहोस् एकताबद्ध भएर जित्नुहोस् बहुमत ल्याउनुहोस् मेरो शुभकामना छ तपाईँहरूलाई तर म यस्ता विषयको निजीकरण गर्न र नेतृत्वमाथि व्यक्तिगत आक्रमण गर्न चाहन्न राजनीतिक विषयको प्रतिवाद राजनीतिक ढङ्गबाटै हुनुपर्दछ नेपाल काङ्ग्रेसका साथीहरूबाट पनि म त्यही अपेक्षा गर्दछु एउटै मागले जाडो जाँदैन हामी शान्ति सम्झौताका सहयात्रीहरू हौँ हामीसँगै लोकतान्त्रिक गणतन्त्रका सहयात्री हुँ हामीले राष्ट्रिय मुद्दाहरूमा भविष्यमा पनि सहयात्रा गरेरै जानुपर्नेछ नबिर्सौँ यावत आक्षेपका बिचमा म फेरि दोहोऱ्याउन चाहन्छु प्रधानमन्त्रीका रूपमा म निषेध अपमान र प्रतिशोध होइन सहमति सहकार्य र आपसी विश्वासकै लागि प्रतिबद्ध छु अहिलेको शक्ति विन्यासमा हामी सबैको स्वामित्व र अपनत्व छ राष्ट्रपति हुनुहुन्छ नेपाली कङ्ग्रेसको पृष्ठभूमिबाट उपराष्ट्रपति हुनुहुन्छ जनता समाजवादी पार्टीबाट सभामुख हुनुहुन्छ नेकपा एमालेको पृष्ठभूमिबाट राष्ट्रिय सभा अध्यक्ष हुनुहुन्छ माओवादी केन्द्रको पृष्ठभूमिबाट उपसभामुख हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको पृष्ठभूमिबाट सबैको सम्मानपूर्ण यो प्रतिनिधित्व मेरो भूमिकाको मूल्याङ्कन त गर्नु पर्ला नि कि गाली गरेपछि कर्तव्य पुरा हुन्छ भन्ने ठानेको हो नेपाली कङ्ग्रेसले सम्मानित संसदलाई मेरो अपिल छ राष्ट्रिय समस्याहरूको समाधानका लागि पनि हामी सबै एकै ठाउँमा उभिनै पर्छ र राष्ट्रका सम्भावना हासिल गर्न पनि हामीले राष्ट्रिय एकता कायम गर्नै पर्दछ सामान्य सभामुख महोदय सरकार गठनमा सहभागी दलहरूबिच न्यूनतम साझा कार्यक्रमका लागि कार्यदल बनेको छ र सम्भवतः आज बेलुकासम्म त्यो सार्वजनिक पनि हुनेछ त्यही कार्यक्रम सरकार सञ्चालनको मूल आधार हुनेछ सुशासन प्रभावकारी सेवा प्रवाह र समृद्धि सर सरकारको मूल अठोट हुनेछ राजस्वको लक्ष्य पुरा गर्न पुँजीगत खर्च बढाउन र बेरुजु घटाउन सरकारले नयाँ कार्यक्रमहरू ल्याउनेछ आर्थिक गतिविधिको विस्तार र समष्टिगत आर्थिक स्थायित्व सरकारको प्राथमिकता हुनेछ सरकार पुनर्गठनसँगै पुँजी बजारमा आएको सकारात्मक परिवर्तनलाई मैले सरकारप्रति जनअनुमोदन र समर्थनका रूपमा बुझेको छु सोमबार मात्रै मिटर ब्याज पीडितहरूसँग चार मुद्दे सहमति भएको छ र दस महिनादेखि लट्किएको आरती शाहसँग सम्बन्धित समस्या पनि हिजो सहमतिबाट टुङ्ग्याइएको छ मिटर ब्याज पीडितहरूको समस्या तत्काल समाधान गर्न पहल लिनु र आरती शाह प्रकरणलाई पनि सहमतिबाट टुङ्ग्याउनु नयाँ सरकार नयाँ ढङ्गले जान पहल गर्दैछ भन्ने कुराको मर्निङ सोज द डे भने जस्तै अब बिहानले दिउँसो देखाउँदैछ दे वित्तीय अनुशासन र प्रशासनिक खर्चमा मितव्ययिता उत्पादकत्व वृद्धि र रा राजस्व चुहाटमा स्थायी नियन्त्रणबाट राष्ट्रको आर्थिक जीवनलाई अझै बलियो बनाउने सरकारको अठोट छ रोजगारी सृजना र आयात प्रतिष्ठानमा सरकारका प्राथमिकता रहनेछन् पर्यटनमा अहिले देखिएको सुधारलाई कायम राख्दै पर्यटन पर्यटक सङ्ख्या कम्तीमा दोब्बर बनाउने लक्ष्य लिइनेछ वैदेशिक रोजगारीमा जानेलाई ब्याङ्कको ऋणको व्यवस्था गरिनेछ र स्वदेश फर्केकालाई पनि सिप अनुसारको व्यवसायलाई व्यवसायका लागि सुलभ ऋणको ग्यारेन्टी गरिनेछ सङ्घीयता कार्यान्वयन राष्ट्रिय हितको रक्षा गर्ने स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन सरकारको प्रतिबद्धता हुनेछ शान्ति प्रक्रियाको निरूपण सरकारको प्राथमिकतामा हुनेछ सार्वजनिक सेवा प्रवाह चुस्त र नागरिक मैत्री हुनेछन् राज्यका सबै संरचनामा सदाचार र जवाबदेही कायम गरिनेछ अहिले सुन्दा अविश्वसनीय लाग्ला तर निजी क्षेत्र समेतको सहभागितामा हजारौँ उद्यमशीलतालाई एकसाथ प्रोत्साहन गरिनेछ सभामुख महोदय अस्ति नेपाली कङ्ग्रेसका नेता मलाई दोस्रो तहका नेतामध्ये असाध्य मनपर्ने भित्रै पर्नुहुन्छ मानिस रमेश लेखकजीले बडो कलात्मक ढङ्गले तीव्र अनुभूतिका साथ कुराहरू भएको छ अब शान्ति प्रक्रिया के हुन्छ हिजो शान्ति प्रक्रिया तुङ्ग्याउन कसले बाधा पुर्यायो जवाफ दिनुपर्छ प्रधानमन्त्रीले भन्नुभएको छ जवाफ त तपाईँलाई पनि राम्रोसँग थाहा छ जो प्रतिपक्षमा बस्यो उसैले न्यु खोन्यो भने त यो कहिले नै टुङ्गिँदैन तर नेपाली कङ्ग्रेस जसको लागि पनि यो शान्ति प्रक्रियाको बाँकी काप टुङ्ग्याउनु पर्ने उत्तिकै आवश्यकता छ मलाई त के लागेको छ भने यसलाई सहमतिबाट टुङ्ग्याउँ भन्ने कुरामा हाम्रो कहिल्यै विमति भएन तर टुङ्गिँदा पनि टुङ्गिएन अब नेपाली कङ्ग्रेसले फेरि त्यही बाटो नपकडियोस् भन्ने मेरो अनुरोध छ अब सहमतिले यसलाई टुङ्ग्याइदिउँ संविधानको भाप भावना विपरीतका थरी थरीका विचलन रोक्न म संसदसँग विश्वासको मत माग्दैछु अर्थतन्त्रमा व्यावसायिक वातावरण सुधार गर्न राजनीतिक अस्थिरताले सृजना गरेको सामाजिक अराजकता आक्रोश र रो नकारात्मक सोचलाई परिवर्तन ल्याउन पनि सरकारले विश्वासको मत पाउन जरुरी छ पछिल्ला सबै आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्दै राष्ट्रियता स्वाभिमान र रा गौरव बोध गर्न मलाई संसदको समर्थन चाहिएको छ म सम्मानित संसदलाई विश्वास दिलाउन चाहन्छु हजारौँ नयाँ स्टार्टअप र उद्यमशीलता केही महिनामा नै सुरु हुनेछन् आज मात्रै मैले देखेँ पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले मैले मनपरी पैसा खर्च गर्न चाहेको थियो दिइनँ त्यसो भएर यस्तो भयो भन्ने आशयको वक्तव्य दिनुभएछ म डाक्टर प्रकाश चरण महतलाई यो कुरा पुष्टि गर्न चुनौती दिन चाहन्छु चु। मैले कहाँ कसको लागि पैसा मागेँ यति गलत प्रचार गरेर जनतालाई भ्रम नगर्न पनि म डाक्टर साहबलाई मान्ने प्रकाशचरण महतलाई विशेष आग्रह गर्न चाहन्छु आत्मनिर्भरताको व्यवस्थित प्रयास हामी गर्नेछौँ म सरकारलाई तथ्याङ्क केन्द्रित गर्नेछु देशमा महामारीका रूपमा फैलिएको पलायन र निराशा रोक्नको लागि दृढताको साथ कदम चालिनेछ सुशासनमा अहिलेसम्म भएका प्रयासले लोकतन्त्रप्रति जनताको आशा केही जगाउन खोजेका छन् तिनमा गुणात्मक परिवर्तन ल्याएर अझ सुधार गरिनेछ सार्वजनिक सेवा प्रवाह र सुशासनबाट नागरिकमा राज्यप्रति भरोसा बढाउनको निम्ति सरकारले पहल पनि बढाउनेछ सुस्त कर्जा प्रवाह मध्यमवर्गीय उपभोगमा आएको गिरावट र पुँजीगत खर्चको न्यूनता अन्त्य गर्न नीतिगत सुधार गरिनेछ सभामुख महोदय मैले निरन्तर भन्ने गरेको छु अघिल्लो सत्ता गठबन्धनमा म व्यक्तिगत रूपमा अप्ठ्यारो मात्र थिइनँ मैले अस्ति पनि यो कुरा स्पष्ट शब्दमा राखेको छु प्रधानमन्त्री पद पनि मेरो असुरक्षित थिएन सरकारले विभिन्न क्षेत्रमा गरेका उपलब्धि नभएका पनि होइनन् तर देश आज औसत उपलब्धिहरूमा रमाउन सक्ने अवस्थामा छैन औसत र तदर्थ सरकार चलाएर पदको रक्षा गर्नभन्दा जोखिम उठाएरै भए पनि देश र जनताको हितमा युगान्तकारी काम गर्ने मेरो सङ्कल्प छ यही सङ्कल्पले मलाई नयाँ समीकरणतिर डोर्याएको हो भन्ने कुरा पनि म फेरि दोहोऱ्याउन चाहन्छु आउँदा दिनमा सरकारका काम र परिणामबाट म त्यो प्रमाणित गर्न पुरै तागत लगाउने छु प्रमाणित गर्न सकिनँ भने प्रधानमन्त्री पद मेरो लागि औचित्यहीन हुन जानेछ यो कुरा पनि म यो सम्मानित सदनमा राख्न चाहन्छु मेरो प्रतिबद्धतामा यो सम्मानित संसदले विश्वासको मत दिनेछ भन्ने मेरो विश्वास छ म एकचोटि फेरि मान्य सदस्यहरूलाई त्यसको निम्ति अपिल गर्दै म प्रस्ताव प्रस्तुत गर्न चाहन्छु सम्माननीय सभामुह महोदय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा सयको उपधारा दुई बमोजिम प्रतिनिधि सभाबाट मिस विश्वासको मतका लागि सम्मानित सभा समक्ष प्रस्ताव प्रस्तुत गर्दछु धन्यवाद मान्य सदस्यहरू विश्वासको मत प्राप्त गर्ने सम्बन्धी प्रस्तावमाथिको छलफलको लागि दुई घन्टाको समय निर्धारण गरेको